यस भिडियोमा हामी अर्थमेटिक सिरिज र ज्योमेट्रिक सिरिज सँग रिलेटेड सम इम्पोर्टेन्ट वर्ड प्रब्लम्स हरु सल्भ गर्दै छौ। तपाईहरु हेर्दै हुनुहुन्छ बीएस एकेडेमी नेपाल युट्युब च्यानल। ल आजको फर्स्ट क्वेशन छ अ वुमन अफ 45 इयर्स ओल्ड हैज 8 चिल्ड्रन बोर्न एट इक्वल इन्टरवल अफ इयर। द सम अफ द एजेस अफ द मदर एन्ड हर चिल्ड्रन इज 145 इयर्स। ए नम्बरमा व्हाट इज द एज अफ द एल्डेस्ट चाइल्ड इफ द यंगेस्ट चाइल्ड इज 2 इयर्स ओल्ड भन्छ। त्यसपछि हाउ मेनी टाइम्स द एज इज मोर अफ द एल्डेस्ट चाइल्ड देन द यंगेस्ट चाइल्ड क्याल्कुलेट भनेर भन्छ। यसमा चाहिँ एउटा वुमनको एज चाहिँ 45 इयर्स छ। त्यसका 8 वटा बच्चाहरू छन् जसको एजको डिफरेन्स सेम छ भन्छ। तिनीहरु एजको डिफरेन्स चाहिँ सेम छ भन्छ। मतलब यो चाहिँ अर्थमेटिक सिरिज देखिदै छ है। त्यसपछि त्यो 8 वटा बच्चा र मदरको एजको सम चाहिँ 145 इयर्स छ भन्छ। वुमनको मात्रै 45 इयर्स हो है। अब यसमा ए नम्बरमा चाहिँ सबभन्दा जेठो बच्चाको एज कति हुन्छ? यदि कान्छो बच्चाको एज 2 इयर्स छ भने रे। अब हेर्नुस् मदरको एज 45 इयर्स, त्यो मदर र चिल्ड्रनको एज चाहिँ 145 इयर्स। त्यसो भए बच्चाको मात्र एज कति? 145 - 45 100 इयर्स। यहाँ चाहिँ 8 वटा चिल्ड्रन छन् है। तिनीहरुको एजको डिफरेन्स सेम छ भनेको चाहिँ अर्थमेटिक सिरिज रहेछ। अब ए नम्बरमा चाहिँ हामीलाई सबभन्दा जेठो बच्चाको एज सोधिरहेको छ र कान्छो बच्चाको एज दिएको छ। यो अर्थमेटिक सिरिज हो किनभने 8 वटा बच्चाको एज डिफरेन्स सेम छ भनिरहेछ। कमन डिफरेन्स सेम छ। यसको मतलब यो बच्चाको एज चाहिँ अर्थमेटिक सिरिजमा छ। फर्स्ट टर्म ए लास्ट टर्म यो चाहिँ जेठो बच्चाको एज हुन्छ हैन। त्यसपछि फर्स्ट टर्म र लास्ट टर्म दिएको बेला अर्थमेटिक सिरिजको सम झिक्ने फर्मुला एस एट इक्वल्स टु एन अपन टु एन भने 8 अपन टु ए प्लस एल। अनि 8 वटा बच्चाको एजको सम चाहिँ 100 इक्वल्स टु 8 डिवाइड बाइ 2 4 ब्रैकेट 2 प्लस एल। यानी 100 डिवाइड बाइ 4 इज 25 25 equals to 2 plus L हुन्छ खेरि L equals to 25 minus 2 this is 23। सबभन्दा जेठो बच्चाको एज चाहिँ 23 इयर्स रहेछ। अनि क्वेशन बी मा हाउ मेनी टाइम्स द एज इज मोर अफ द एल्डेस्ट चाइल्ड देन द यंगेस्ट चाइल्ड भन्छ। सबभन्दा कान्छो बच्चा भन्दा सबभन्दा जेठो बच्चाको एज कति टाइम्सले बढी छ भन्छ। त्यसपछि 23 डिवाइड बाइ 2 गरियो त्यो भन्ने चाहिँ 11.5 आउँछ। त्यसो भए जेठो बच्चाको एज चाहिँ कान्छो बच्चाको एज भन्दा यति टाइम्सले बढी रहेछ। यो चाहिँ हाम्रो आन्सर हो। ल क्वेशन नम्बर 2 100 स्टोन्स आर प्लेस्ड इन अ स्ट्रेट लाइन एक्ज्याक्टली अ मिटर अपार्ट भन्छ। 6 वटा ढुंगा चाहिँ राखेका छ अरे जो चाहिँ 1-1 मिटरको ग्यापमा राखेका छ भन्छ। हरेक स्टोन बीचको डिस्टेन्स चाहिँ कति छ भन्छ? 1-1 मिटर छ भन्छ। त्यसपछि द फर्स्ट इज 1 मिटर फ्रम द बास्केट। एउटा बास्केट राखेका छ जो चाहिँ फर्स्ट ढुंगा देखि 1 मिटर टाढा छ भनेर क्वेशनले भन्छ। त्यसपछि व्हाट डिस्टेन्स विल अ पर्सन वॉक हु ग्यादर सिंगल स्टोन टु पुट इन द बास्केट एन्ड रिटर्न टु कलेक्ट्स एनदर एन्ड कन्टिन्यू इन दिस वे अप टु 100 टाइम्स भन्छ। वही मान्छे चाहिँ फर्स्ट ढुंगा पिक गर्न हिड्यो भने फर्स्ट ढुंगा देखि बास्केट सम्मको डिस्टेन्स त 1 मिटर हो। त्यसो भए जाँदाखेरि 1 मिटर आउँदाखेरि 1 मिटर। त्यसो भए एउटा ढुंगा पिक गरेर बास्केट भित्र राख्नलाई उले 2 मिटर डिस्टेन्स ट्राभल गर्यो। अब एउटा ढुंगा बास्केट भित्र राखिसक्यो। अब अर्को ढुंगा पिक गर्न हिँड्यो त्यो चाहिँ 1 मिटर बास्केट देखि 2 मिटर टाढा छ। जाँदाखेरि 2 मिटर आउँदाखेरि 2 मिटर जम्मा जम्मी 4 मिटर डिस्टेन्स ट्राभल गर्यो। त्यस्तै थर्ड ढुंगा पिक गर्नलाई हो कति मिटर हिँड्न पर्यो? जाँदाखेरि 3 मिटर आउँदाखेरि 3 मिटर भनेपछि 6 मिटर हिँड्न पर्यो। त्यस्तै फोर्थ ढुंगाको लागि 8 मिटर। हाम्रो चाहिँ अब अर्थमेटिक प्रोग्रेसन देखिन थाल्यो। अब यसबाट बुझ्दै जानुस् पहिलो ढुंगा बास्केट भित्र राख्नलाई 2 मिटर हिँड्या छ। दोस्रो ढुंगा बास्केट भित्र राख्नलाई 4 मिटर हिँड्या छ। तेस्रो ढुंगा बास्केट भित्र राख्नलाई 6 मिटर हिँड्या छ किनभने बास्केट देखि तेस्रो ढुंगा 3 मिटर छ। जाँदाखेरि 3 मिटर आउँदाखेरि 3 मिटर। त्यसै चौथो ढुंगा बास्केट देखि 4 मिटर टाढा छ भने जाँदाखेरि 4 मिटर आउँदाखेरि 4 मिटर 8 मिटर हिँड्न पर्यो। त्यसो भए त्यहाँ त जम्मा जम्मी कति वटा ढुंगा छन्? 100 वटा ढुंगा छन्। त्यो 100 वाला 100 टर्ममा भएको ढुंगा पिक गर्नलाई कति मिटर हिँड्न पर्यो? 200 मिटर हिँड्न पर्यो। जाँदाखेरि 100 मिटर आउँदाखेरि 100 मिटर। अब यो चाहिँ अर्थमेटिक सिरिज बन्यो जसको फर्स्ट टर्म कमन डिफरेन्स र लास्ट टर्म आइसक्यो। त्यसो भए यो जम्मा जम्मी कति हिँड्यो भन्नलाई त फर्स्ट ढुंगा पिक गर्नलाई कति हिँड्यो सेकेन्ड ढुंगा पिक गर्नलाई कति हिँड्यो सबै जोड्न पर्यो नि। लगाउँछौं फर्मुला एसएन इक्वल्स टु यसमा त फर्स्ट र लास्ट टर्म दिया छ नि n/2 a + l को फर्मुला लगाउनु। यसमा n को भ्यालु चाहिँ 100 किनभने यसमा जम्मा जम्मी 100 वटा ढुंगा छन्। फर्स्ट टर्म 2 हो, सेकेन्ड टर्म 4 हो, थर्ड टर्म 6 हो, फोर्थ टर्म 8 हो। त्यस्तै 100th टर्म चाहिँ 200 हो। n को भ्यालु चाहिँ 100 हो है बुझ्नुस्। तर लास्ट टर्म चाहिँ कति हो? l हो। फर्स्ट टर्म 2 यसलाई सिम्प्लिफाई गरेर जति आउँछ त्यति मिटर डिस्टेन्स चाहिँ त्यो मान्छे हिँड्या रहेछ। यिनी 100 वटा ढुंगा चाहिँ यो बास्केट भित्र राख्नलाई त्यो हाम्रो आन्सर हुन्छ। आन्सर कमेन्ट बक्समा लेख्नु होला है त। त्यस्तै क्वेशन नम्बर 3 शोभा सेप्स आरएस 20 ड्युरिङ द फर्स्ट मन्थ आरएस 30 इन द नेक्स्ट मन्थ आरएस 40 इन द थर्ड मन्थ भन्छ। सुरुको महिनामा चाहिँ 20 जम्मा गरी त्यसपछि 30 त्यसपछि 40 भन्छ। फर्स्ट टर्म दियो 20 कमन डिफरेन्स पनि दियो कति 30 - 20 10 दियो। त्यसपछि ए नम्बरमा भन्छ इफ सी कन्टिन्यूज टु सेभ मनी इन दिस सिक्वेन्स फाइन्ड द टोटल मनी एट द एन्ड अफ 2 इयर्स विदाउट इन्ट्रेस्ट भन्छ। यहाँ चाहिँ महिनाको कुरा गरिरहेको छ भने यहाँ 2 इयर्स को मतलब 24 महिनामा कति जम्मा गरी भनेर सोध्न खोज्यो क्वेशनले। त्यसो भए S24 को फर्मुला लगाउन पर्यो। त्यो भने S24 equals to n/2 2a plus n-1 times d अनि यहाँनेर 24 डिवाइड बाइ 2 चाहिँ 12 22 जार 40 प्लस यो चाहिँ 24 - 1 23 हुन्छ टाइम्स 10 भने 230 प्लस 40 270 टाइम्स 12 चाहिँ आउँछ 3240 यसले चाहिँ 2 वर्षमा सेभ गरे पैसा यति हुन्छ। अनि बी नम्बरमा भन्छ इन हाउ मेनी इयर्स विल सी सेभ आरएस 18900 कति वर्षमा यति पैसा जम्मा गर्छ भन्छ। हामीलाई n को भ्यालु झिक्न पर्यो n/2 2a भनेपछि फेरि फर्स्ट टर्म 20 छ गरे 2 टाइम्स 20 प्लस n-1 टाइम्स d यसमा n को भ्यालु भने हाम्रो रिक्वायर्ड आन्सर हुन्छ त्यति वर्षमा यति जम्मा जम्मी सेभ गरिसकेको हुन्छ। अब यहाँनेर यो टाइम्स यो गर्यो भने यो टर्म एज इट इज यहाँनेर 40 n-1 टाइम्स 10 यहाँनेर मैले के गरेको छु भने बोथ साइडमा 10 ले डिवाइड गर्दिए यसलाई 10 ले डिवाइड गरे भने एउटा जीरो गायब यसलाई 10 ले डिवाइड गरे भने 4 मात्रै बाँकी रहन्छ यसलाई 10 ले डिवाइड गरे भने 10 गायब n-1 बाँकी रहन्छ अनि 4 - 1 3 हुन्छ। अब यो n ले पनि टाइम्स गरेको छु सँगसँगै अनि n टाइम्स n n² 4 - 1 भने 3 3 टाइम्स n चाहिँ 3n अनि यो टर्मलाई यता लगाएको छु यता जीरो बनाएँ। अब यसलाई हामी फ्याक्टोराइज गर्छौं फ्याक्टोराइज गर्दा चाहिँ आउँछ कति भने 63 टाइम्स 60 आउँछ 63 टाइम्स 60 गर्दा चाहिँ यति 63 - 60 गर्दा 3 आउँछ फ्याक्टर चाहिँ हुन्छ यस्तो। यहाँ चाहिँ दुईवटा एक्सप्रेसनको प्रोडक्ट जीरो आछ त्यसो भए कि यो जीरो हुन्छ कि यो जीरो हुन्छ कि दुईटै जीरो हुन्छ मैले चाहिँ एउटा मात्रै लगे है किनभने n - 60 = 0 लाग्दा n को भ्यालु 60 आउँछ यो लगाउँदा त नेगेटिभ आउँछ नि इयर नेगेटिभमा हुने कुरा त भएन है यो 60 आउँछ नि यो के हो इयर हो अथवा मन्थ हो किनभने यहाँ सबै माथि मन्थ को कुरा भइरा छ त्यसो भए यसलाई इयर मा लाग्दा 12 ले डिवाइड गर्छम 5 आउँछ नि त्यो इयर हुन्छ। उसो भए ओले चाहिँ 5 वर्षमा यति पैसा जम्मा गर्ने रहेछ 18900 यो चाहिँ हाम्रो फाइनल आन्सर हो। क्वेशन नम्बर 4 अ मेन अंडरटेक्स पे अफ अ डेबिट अफ आरएस 622500 बाइ मन्थ इन्स्टलमेन्ट्स He pays Rs 1000 in the first month and continually increase the installment in every subsequent month by Rs 100. In what time will the debit be cleared off? एउटा मान्छेले चाहिँ मन्थली किस्ता तिर्ने गरी 622500 लोन लग्छ भन्छ। त्यसपछि उले चाहिँ तिर्न थाल्छ पहिलो मन्थ चाहिँ उले 1000 तिर्छ र त्यसपछिका महिनाहरुमा चाहिँ 100 ले बढाउँदै लग्छ भन्छ। यसमा a को भ्यालु दियो कति 1000 फर्स्ट टर्म दियो 1000 त्यसपछि कमन डिफरेन्स दियो 100 र SN को भ्यालु दियो 622500। अब त्यसो भए n को भ्यालु झिक्न पर्यो हामीले अघि भर्खर झिक्यौ त्यस्तै SN equals to n/2 bracket 2a plus n-1 times d यसमा SN को भ्यालु यो राख्ने अनि a को भ्यालु 1000 दिएकै छ गरे 2 times 1000 plus n को भ्यालु झिक्ने हो हामीले र d को भ्यालु दिएको छ यसलाई सिम्प्लिफाई गर्नुस् जति n को भ्यालु आउँछ त्यो चाहिँ जुन n को भ्यालु पोजिटिभ आउँछ त्यति टाइम पछि चाहिँ उले क्लियर गरिसक्छ हुन्छ त्यो हाम्रो आन्सर हुन्छ। क्वेशन नम्बर 5 द सम अफ आरएस 1000 इज डिपोजिटेड एभ्री इयर एट 8% सिम्पल इन्ट्रेस्ट फाइन्ड द इन्ट्रेस्ट एट द एन्ड अफ ईच इयर डु दिस इन्ट्रेस्ट अमाउन्ट फ्रम एन एपी भन्छ इफ सो फाइन्ड द टोटल इन्ट्रेस्ट एट द एन्ड अफ 30 इयर यसमा चाहिँ के भन्छ भने आरएस 1000 8% सिम्पल इन्ट्रेस्ट रेटले 1 वर्षको लागि डिपोजिट गर्छ 2 वर्षको लागि डिपोजिट गर्छ 3 वर्षको लागि डिपोजिट गर्छ 4 वर्षको लागि डिपोजिट गर्छ भन्छ। त्यसको इन्ट्रेस्ट फाइन्ड आउट गर्नुस् र त्यो इन्ट्रेस्ट अमाउन्टले एपी फर्म गर्छ भनेर सोच गर्छ अथवा गर्दैन भनेर सोच यदि गर्छ भने 30 इयर्स को चाहिँ सम झिक्नुहोस् भन्छ। मैले के गरे भने फर्स्ट इयर को सिम्पल इन्ट्रेस्ट झिके एट द रेट अफ 8% PTR/100 यो गर्दा आयो आरएस 80 त्यस्तै 2 वर्षको अन्तिमको सिम्पल इन्ट्रेस्ट झिके फेरि एट द रेट अफ 8% पछि 3 वर्षको चाहिँ सिम्पल इन्ट्रेस्ट झिक्यो अब 4 वर्षको 5 वर्षको झिके पनि हुन्छ तर यो तीनवटा टर्म आउनबित्तिकै हो कि होइन हामी थाहा पाइहाल्छौं के रे यो एपी हो कि होइन थाहा पाइहाल्छौं। यहाँ फर्स्ट टर्म 80 आयो सेकेन्ड टर्म 160 आयो थर्ड टर्म 250 आयो यो चाहिँ 1 वर्षको अन्तिमको सिम्पल इन्ट्रेस्ट हो यो चाहिँ 2 वर्षको अन्तिमको सिम्पल इन्ट्रेस्ट हो यो चाहिँ 3 वर्षको अन्तिमको सिम्पल इन्ट्रेस्ट हो। त्यसो भए इनले चाहिँ एपी फर्म गर्छ कि गर्दैन भन्थ्यो गर्छ लेख्नु पर्यो किनभने यसको कमन डिफरेन्स सेम छ 80 फर्स्ट टर्म पनि 80 कमन डिफरेन्स पनि 80 यदि गर्छ भने 30 इयर्स को इन्ट्रेस्ट को सम झिक्नुस् भन्छ। S30 को फर्मुला लगाउनु पर्यो त्यसको लागि S30 = n/2 ब्रैकेट 2a + n-1 टाइम्स d यसमा 30 इयर्स को इन्ट्रेस्ट को सम झिक्दै छौं यो चाहिँ 1 वर्षको इन्ट्रेस्ट हो यो चाहिँ 2 वर्षको इन्ट्रेस्ट हो यो चाहिँ 3 वर्षको इन्ट्रेस्ट हो त्यस्तै 30औं वर्षको इन्ट्रेस्ट को सम हामी यसमा झिक्दै छौं यहाँ 30/2 = 15 80 to the 160 plus 30 minus 1 say 29 times 80. यो times यो गर्दा यति आउँछ, यो plus यो times 15 गरे भने आउँछ 37200. त्यसो भए 30 वर्षको इन्ट्रेस्ट को सम चाहिँ यति हुँदो रहेछ. यो हाम्रो आन्सर हो. Question number 6. A gardener plans to construct a trapezoidal shaped structure in his garden. The longer side of a trapezoid needs to start with a row of 97 bricks. Each row must be decreased by 2 bricks on each end, and the construction should stop at 25th row. How many bricks does he need to buy? भन्छ. यसमा यस्तो शेपलाई trapezoidal shape भन्छ है. यस्तो शेपलाई चाहिँ trapezoidal shape भन्छ. यस्तो शेपलाई यो चाहिँ यो लाइन प्यारलल भयो भने यो क्वाड्रिल्याटरल चाहिँ ट्र्यापेजोइड भन्छ. यो जियोमेट्रीमा पढ्नु भएको छ होला. अब यहाँ के भन्छ भने सुरुको लाइनमा 97 वटा ब्रिक्सहरु छन् भन्छ. यो लाइनमा चाहिँ 97 वटा ब्रिक्स छन् भन्छ. अनि के भन्छ भने हरेक रोमा अब फेरि नेक्स्ट रोमा चाहिँ बोथ एन्डमा दुई दुई वटा ब्रिक घटाउँदै जान्छ. भन्नुको मतलब सुरुमा 97 वटा ब्रिक थिए, त्यसपछि चाहिँ बोथ एन्डमा दुई दुई वटा घटाउने. भन्नुको मतलब जम्मा जम्मी 4 वटा घटाउँछ. भनेपछि अर्कोमा चाहिँ 93 वटा ब्रिक राख्छ. यसरी बनाउँदा यो शेपको ट्र्यापेजोइड शेप बन्छ भन्छ. र 25th मा गएर यो चाहिँ रोकिन्छ भने जम्मा जम्मी कति वटा ब्रिक चाहिन्छ भन्छ. हामीलाई चाहियो फेरि SN अथवा S25 झिक्नु पर्यो हामी. यसमा A भने कति हुन्छ भने 97. अब कमन डिफरेंस D भने कति हुन्छ? सेकेन्ड टर्म माइनस फर्स्ट टर्म. 93 माइनस 97 भने माइनस 4 आउँछ कमन डिफरेंस. अब S25 को भ्यालु झिक्दा n भने कति राख्नु पर्यो? n upon 2, 25 upon 2, 2a, 2 times a भने कति? 97 plus n minus 1 भने 25 minus 1 times d भने कति राख्नु पर्यो? minus 4 राख्नु. अब यहाँनिर सिम्प्लिफाई गर्दा यो 25 लाई चाहिँ एज इट इज राखे मैले. 1 upon 2 छ नि, यसलाई पनि टाइम्स गर्छु, यसलाई पनि टाइम्स गर्छु. 1 upon 2 ले यसलाई टाइम्स गर्दा 2 गायब भइहाल्छ. यसलाई पनि 1 upon 2 ले टाइम्स गर्दा यहाँनिर 2 2 जाको हुन्छ, 2 मात्रै बाँकी रहन्छ. 24 times 2 हुन्छ. यो भने 48, यो 97, यो माइनस यो भने चाहिँ 49 आउँछ. यो टाइम्स यो गर्दा 1225 आउँछ. त्यसो भए यो ट्र्यापेजोइड शेपको त्यो गार्डन बनाउँदा उले चाहिँ जम्मा जम्मी 1225 वटा ब्रिकहरु किन्नु पर्ने रहेछ. ल क्वेशन नम्बर 7. देयर आर 9 भेराइटीज अफ बर्ड्स इन जू. द नम्बर अफ ईच भेराइटी इज डबल एट द नम्बर अफ अनदर भेराइटी. इफ द नम्बर इन द फर्स्ट भेराइटी इज 3, फाइन्ड द टोटल नम्बर अफ बर्ड्स इन द जू भन्छ. जम्मा जम्मी 9 भेराइटी का बर्ड्सहरु छन् भनेपछि जम्मा जम्मी नम्बर अफ टर्म चाहिँ 9 भयो. द नम्बर अफ ईच भेराइटी इज डबल एट द नम्बर अफ अनदर भेराइटी भन्छ नि. एउटा भन्दा अर्को डबल छ भन्नुको मतलब कमन रेशियो चाहिँ 2 रहेछ. अनि फर्स्ट भेराइटी को नम्बर चाहिँ 3 छ भन्नुको मतलब फर्स्ट टर्म चाहिँ 3 छ. हामीले S9 झिक्न पर्यो. फर्मुला चाहिँ सम झिक्ने फर्मुला, जियोमेट्रिक प्रोग्रेसन को सम झिक्ने फर्मुला a ब्रैकेट r को पावर n-1 हो के. यसमा a भन्या 3, r भन्या 2, n भन्या 9, 9 भेराइटी का बर्ड्सहरु छन्. यानेर चाहिँ 2 को पावर 9 इज 512 हुन्छ. माइनस 1 भन्या चाहिँ 511 टाइम्स 3. 2 माइनस 1 भन्या 1 हो. डिनोमिनेटर को 1 लेख्न परेन. यो टाइम्स यो गर्यो भने यति आउँछ. त्यसैले त्यहाँ चाहिँ जम्मा जम्मी यति वटा बर्ड्सहरु रहेछन्. यो हाम्रो आन्सर. त्यस्तै क्वेशन नम्बर 8. मनीष बरोजार इज 4368 विदाउट इन्ट्रेस्ट व्हिच ही प्रमिस्ड टु पे इन 6 एनुअल इन्स्टलमेन्ट्स. And each installment being triple of the preceding one, find the first and last installment भन्छ. मनीषले चाहिँ यति सापटी लग्यो without interest. अनि त्यसले के बाचा गर्यो भने 6 installment मा चाहिँ मैले तिर्सक्छु भन्यो. 6 पटकमा मैले तिर्सक्छु, 6 पटक वार्षिक मैले तिर्सक्छु भन्यो. र एउटा installment अघिको भन्दा triple हुने छ भन्छ. जस्तै एक वर्षमा 10 तिर्यो भने अर्को वर्ष 30 हुनेछ. त्यसरी बाचा गर्यो भने त्यसको फर्स्ट इन्स्टलमेन्ट र लास्ट इन्स्टलमेन्ट कति छ भनेर क्वेशनले सोध्यो. त्यसो भए जम्मा जम्मी यसले चाहिँ यति सापटी लगाएको थियो, त्यो सम हो. अब इन्स्टलमेन्ट कतिवटा राख्नु पर्ने छ? 6. 6 वटा इन्स्टलमेन्टमा त्यसले तिर्सक्नु पर्ने. त्यसपछि पहिलो वर्ष तिरेको इन्स्टलमेन्ट भन्दा अर्को वर्ष तिर्ने इन्स्टलमेन्ट चाहिँ ट्रिपल हुन्छ भन्छ. मतलब कमन रेशियो दियो 3. अब हामी सम को फर्मुला लगाउँछौं. a ब्रैकेट r को पावर n-1 डिवाइड बाइ r -1. यसमा s6 6 वटा इन्स्टलमेन्ट छन् अनि यहाँ सबै भ्यालु राखियो गरे. s6 को भ्यालु दिएको छ. मैले यहाँ 3 -1 2 हुन्छ नि, यता क्रस मल्टिप्लिकेसन गरिसके. a टाइम्स यो 3 को पावर 6 भने चाहिँ कति हुन्छ भने 729 -1 भने 728. अनि यो टाइम्स यो डिवाइड बाइ यो गरे भने आउँछ 12. a को भ्यालु 12 भन्नुको मतलब त्यसको सुरुको इन्स्टलमेन्ट चाहिँ rs12 रहेछ. त्यसो भए अब लास्ट इन्स्टलमेन्ट झिक्न पर्यो. लास्ट इन्स्टलमेन्ट जस्तो tn को फर्मुला हुन्छ नि, जियोमेट्रिक सिक्वेन्स अथवा जियोमेट्रिक सिरिजमा tn को भ्यालु झिक्ने फर्मुला a टाइम्स r को पावर n-1. यसलाई लास्ट टर्म पनि लेख्न सकिन्छ है. त्यसो भए लास्ट टर्म इक्वल्स टु a टाइम्स r को पावर n-1. a भने चाहिँ 12 टाइम्स R बना चाहिए common ratio 3 6 minus 1 यो 3 को power 5 बना चाहिए 243 times 12 बने आंसर 2916. This is his last installment. This is our answer. ल यो भिडियोमा चाहिँ यति नै भिडियोका क्वेशन्सहरु सम्बन्धी केही कन्फ्युजन छ भने अथवा अरु क्वेशन्सहरुमा पनि केही कन्फ्युजन छ भने तपाईहरु चाहिँ फोटो पठाउन सक्नुहुन्छ WhatsApp नम्बर 9841116375 मा अथवा यही भिडियोको कमेन्ट बक्समा पनि कमेन्ट छोड्न सक्नुहुन्छ. ओके, थ्यांक्स फर वाचिङ.